नमस्कार। आचार्य श्री पथिक भन्नुहुन्छ भन्ने जो नियमित श्रृङ्खला चलिरहेको छ, यो नियमित श्रृङ्खला हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण जिज्ञासु साधक मित्रहरू सबैमा म पथिक फाउन्डेसनको तर्फबाट हार्दिक नमस्कार र हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी त्रिभुजीय शिक्षा अन्तर्गत एपिसोड 12औं खण्डमा चाहिँ हामी प्रवेश गरेका छौँ र हामी अहिले त्रिभुजीय शिक्षामा मस्तिष्क संस्कृतिको कुराहरू गरिरहेका छौँ र तीनटा मस्तिष्कको लागि तीनवटा शिक्षा चाहिन्छ भन्ने जुन आचार्य श्री पथिकको भनाइ छ, यो भनाइको जस्टिफिकेसन पनि हामी वैज्ञानिक ढङ्गले पनि यसको जस्टिफिकेसनमा पनि गइरहेका छौँ र निरन्तर हामी चाहिँ यो बहसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। कसरी यो सहज हुन सक्छ, यो बहसलाई कसरी हाम्रो यो जनमानसमा, हाम्रो जीवनशैलीमा, हाम्रो जीवनशैलीमा, हाम्रो खानपानमा, आहार विहारमा यो मस्तिष्क संस्कृतिलाई ल्याउन सकिन्छ भन्ने कुराहरू हामीले ख्याल गर्नुपर्ने देखिन्छ। त्यसैले गर्दाखेरि पनि यसलाई सकेसम्म सरलतम ढङ्गले मस्तिष्क संस्कृतिलाई चाहिँ बुझाउन प्रयास हाम्रो चलिरहेको छ र वैज्ञानिक तथ्यहरूलाई पनि योसित जोडेर हेर्न जरुरी छ। हामीले अस्ति बताएका थियौँ कि मस्तिष्कमा हाम्रो दुईटा लोबको कुराहरू गरेका थियौँ र ब्रेनको जुन डेभलपमेन्ट छ, यसको इतिहास छ, त्यसको इतिहासको आधारमा सुरुमा चाहिँ हाइन्ड ब्रेन अनि कि पछाडिपट्टिको मस्तिष्क जसलाई रेप्टिलियन माइन्डको कुराहरू गरियो, रेप्टिलियन ब्रेनको कुराहरू गरियो। त्यसपछि त्योभन्दा माथि मिड ब्रेन अर्थात् म्यामेलियन, त्यसलाई साइन्टिस्टहरूले मङ्की ब्रेनको कुरा गरे भने पछाडिपट्टि अगाडिपट्टि जुन फोर ब्रेन छ, यो फोर ब्रेनमा चाहिँ ह्युमन ब्रेनको कुराहरू पनि आउँछ। यस्तो साइन्टिफिक टर्मिनोलोजी र ऋषिहरूको टर्मिनोलोजी दुईटैलाई हामीले चाहिँ प्रयोग गरिरहेका छौँ र आचार्य श्री पथिकले भन्नुहुन्छ कि मस्तिष्कका विभिन्न खण्डहरू चाहिँ छन्। यसको आधारमा यसले सूचनाहरूलाई जसरी इन्टिग्रेट गर्छ, रिलेट गर्छ, कोअर्डिनेसन गर्छ, त्यो गर्ने र त्यसपछि त्यसलाई चाहिँ जुन सन्देह प्रवाह गर्छ सम्पूर्ण शरीरभरि र सम्पूर्ण शरीरबाट जसरी फेरि रिस्पोन्स लिन्छ, त्यसको आधारमा त्यहाँ नर्भ्सहरू पनि काम गरिरहेका छन्। स्पाइनल कर्ड जो हाम्रो मेरुदण्डको ब्याकमा हुन्छ र त्यहाँबाट चाहिँ जुन सूचनाहरू गइरहेको छ सम्पूर्ण अङ्गहरूमा र त्यो सूचनाहरूको आधारमा नै ब्रेनले चाहिँ आफूलाई चाहिँ रिस्पोन्ड गर्छ। त्यसैले मस्तिष्कमा सबैभन्दा बढी ब्लड सर्कुलेसन जरुरी छ भन्छ, किनकि ब्लड सर्कुलेसन पनि त्यहाँ जरुरत पर्छ र अक्सिजनको पनि जरुरत पर्छ र त्यसपछि सूचनाहरूलाई पनि सकेसम्म एकदमै छिटो चाहिँ ट्रान्समिट गर्नको लागि चाहिँ ब्रेन हमेसा चलायमान छ र यो यस्तो खालको चलायमान मस्तिष्कमा जे खालको हामीले सूचनाहरू दिन्छौँ, जस्तो खालको हाम्रो संस्कारको कल्चरहरू दिन्छौँ, त्यो आधारमा नै ब्रेनले सूक्ष्मतमा त्यसको आफ्नो स्ट्रक्चर पनि चेन्ज गर्छ। यस्तो खालको अत्यन्त संवेदनशील मस्तिष्कलाई कसरी एजुकेट गर्ने अर्थात् यसलाई कसरी सक्रिय बनाउने, कसरी जागरुक बनाउने ताकि हामीले मानवीय जीवनमा बिहोर्नु परेका समस्याहरूलाई चाहिँ सही ढङ्गले, स्पष्ट ढङ्गले चाहिँ छिटो समाधान गर्न सकौँ र जीवनको जुन हामी मुख्य लक्ष्य राखेका छौँ, जीवनको जुन जीवन बाँच्नुको नै एउटा जुन लक्ष्य छ, आचार्य श्री पथिक भन्नुहुन्छ कि मान्छे जिउन नै एउटा अत्यन्त गहनतम इच्छाको कारणले जन्म लिएको छ, जसमा सुख, शान्ति, आनन्द, प्रसन्नता, सम्पन्नता यी सबै चिजहरू मनुष्य चाहन्छ। त्यो भयो भने मात्र उसको फुल म्यानिफेस्टेसन हुन सक्छ। अनि कि त्यो फुल म्यानिफेस्टेसन नै मनुष्यले खोजिरहेको छ। तर यो फुल म्यानिफेस्टेसन हुन नपाउँदै धेरै मान्छेहरू करिब 99%, 99% भन्दा बढी मान्छेहरू चाहिँ आफ्नो जीवनको आफ्नो अभिष्ट लक्ष्यहरू पुरा गर्न सक्दैनन्। अभिष्ट लक्ष्यहरू पुरा गर्न नसक्नुको कारण मध्यमा चाहिँ यो मस्तिष्कले कसरी काम गर्छ, कसरी सूचनाहरू लिन्छ र कसरी यसलाई एक्सनमा ल्याउने भन्ने कुराहरू नबुझिएर हाम्रो जीवनशैली अलिक हताभङ्ग, अलिकति नमिलेको, यसले झन् बढी तनावहरू सिर्जना गरिरहेको, यसले बढी द्वन्द्व दुविधाहरू सिर्जना गरिरहेको यस्तो खालको घटनाहरू जुन देखा परिरहेको छ, यो घटनामा चाहिँ मस्तिष्क संस्कृतिलाई अलिक सही ढङ्गले नेतृत्व दिन जरुरी छ भनेर चाहिँ हामी जुन बहस गरिरहेका छौँ, त्यो बहसमा आज हामी फेरि प्रवेश पनि गरिरहेका छौँ र यो बहसलाई हामीले निरन्तरता दिइरहेका छौँ। र अहिले ब्रेन साइन्टिस्टहरूले पनि के भनिरहेका छन् त भन्दाखेरि जुन ऋषिहरूले भनिरहेकै कुराहरू हो कि जस्तो हामी सोच्छौँ
जस्तो हामी प्लानिङ गर्छौँ त्यो अनुसार चाहिँ एकदम माइन्युट माइक्रोस्कोपिक लेभलमा ब्रेनमा स्ट्रक्चर चेन्ज हुन्छ। त्यसैले अब यो ब्रेनमा चाहिँ कसरी सग्लो मान्छे बनाउने त? अस्ति पनि हामीले कुरा गरेका थियौँ, ऋषिहरूको कुरा छ कि गर्भ अवस्थामा जति बेला चाहिँ शुक्रकीट र डिम्बको मिलन हुन्छ त्यति बेलाको समयदेखि नै कि बच्चाको केयरटेक गर्न सुरु गर्नुपर्छ। अझ बच्चाको कुरा मात्रै छैन, यहाँ अभिभावकले कस्तो खालको मानसिकतामा त्यो गर्भ रहन दिने भन्ने कुराहरू चाहिँ निर्भर गर्छ। किनकि त्यति बेला गर्भको समयमा उसले जे इन्फर्मेसनहरू लिन्छ त्यो इन्फर्मेसनहरू बाबुआमाको व्यवहार, उहाँहरूको चालचलन, उहाँहरूले सोच्ने प्रकृति, उहाँहरूको दुविधा, उहाँहरूको चिन्ताग्रस्त मनस्थिति छ भने त्यो बच्चामा ट्रान्सफर हुने चिन्तन प्रक्रिया पनि त्यही तरिकाको हुन्छ। जसरी उहाँहरूले चाहिँ उदयडबन गरिराख्नु भएको जीवनको जुन सङ्घर्ष चलाइराख्नु भएको छ त्यो अनुसार उहाँको मानसिकता तयार भएको हुन्छ। यदि बच्चा जन्मिने बेलाको समयमा जो 9 महिनाको पिरियडभरिमा चाहिँ यदि आमा बाबुहरू कलहमा परिरहेको छ, झैझगडामा परिरहेको छ, कुनै एक गहिरो सन्तापमा परिरहेको छ, अपराध भावमा परिरहेको छ, डरको भावनामा पैदा भइरहेको छ भने त्यति बेला बच्चाले त्यो छिटो रिसिभ गर्छ। र अझ कति साइन्टिस्ट, कति व्यक्तिहरू त के भन्छन् भने बच्चाको जति बेला जुन गर्भमा हुन्छ त्यति बेलाको उसको ब्रेनको वेभ थीटा लेभलमा हुन्छ। थीटा लेभल यानि कि त्यो बेला चाहिँ उसले मस्तिष्कले डाइरेक्टली डाउनलोड गरिदिन्छ। जस्तो हामी कम्प्युटरमा केही कुराहरू चाहिँ डाउनलोड गर्छौँ हैन, डाउनलोड गर्नलाई त त्यहाँ अझ बरु कहिले काहीँ मेमोरी पुग्दैन, जसको कारणले गर्दा त्यो डाउनलोड हुँदैन, धेरै लामो समयसम्म घुम्छ। तर बच्चाको मस्तिष्क जुन लेभलमा हुन्छ त्यति बेला चाहिँ धेरै छिटो इन्फर्मेसनहरू डाउनलोड गर्न सक्छ। यानि कि डाउनलोड गर्नु भन्नुको मतलब त्यसले बिहेभियर पनि डाउनलोड गरिदिन्छ, हाम्रो चालचलन पनि डाउनलोड गर्छ भनिन्छ। त्यसरी यो सानो उमेरको गर्भावस्थादेखि 7-8 वर्षको उमेरको जुन पिरियड छ यति बेला नै उसले थुप्रै मस्तिष्क संस्कृति निर्माण गरिसकेको हुन्छ र आफ्नो अवचेतन मनमा घर बनाइसकेको हुन्छ। र जिन्दगीभरि ऊ भयबाट यदि पीडित छ भने अथवा कुनै तरिकाले कुण्ठामा पीडित छ भनेपछि यहाँ बुझ्न जरुरी छ कि ऊ त्यो संस्कृतिले चाहिँ गाइडेड छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा आचार्यजी भन्नुहुन्छ कि उसलाई त्यो मस्तिष्क संस्कृति जसले चाहिँ उसलाई ह्यामर गर्नेवाला छ, जसले उसलाई चाहिँ उसको मस्तिष्कको सम्पूर्ण सम्भावनाहरू खोल्नलाई चाहिँ बन्द गर्छ, त्यसलाई कसरी जोगाउने, यो हिसाबमा चाहिँ परिवार प्रणालीमाथि पनि अलिकति वर्कआउट गर्नुपर्ने चाहिँ छ। बच्चाहरू जन्माउनुभन्दा अगाडि अभिभावकहरूले पनि कोच लिन जरुरी छ। उहाँहरूले पनि आफ्नो एउटा सही मस्तिष्कको निर्माण गरेर जान जरुरी छ भन्दै हुन्छ। किनकि बच्चा स्वयंले मात्रै यो कुरालाई चाहिँ पार्टिसिपेट गर्न सक्दैन, त्यसमा चाहिँ धेरै ठुलो भूमिका पछिबाट चाहिँ शिक्षकको रहन्छ भने सुरुमा चाहिँ अभिभावकको रहन्छ त्यो मस्तिष्क संस्कृति निर्माणको लागि भन्ने कुराहरू हामी गर्दैछौँ। र जुन मस्तिष्कमा जस्तो खालको चेतना प्रवेश गरिरहेको छ, जुन तरिकाको चाहिँ गर्भ अवस्थामा रहँदाखेरि चाहिँ जुन हार्मोनियस एक सुसङ्गत ह्याप्पी स्टेटमा चाहिँ यदि आमा बाउ छन् भने त्यति बेला जन्म लिने चेतना पनि त्यही खालको हुन्छ र असाध्यै दुखित स्थितिमा चाहिँ त्यही दुखी चेतनाहरूले चाहिँ प्रवेश गर्ने सम्भावना रहन्छ भनिएको चाहिँ छ। त्यसैले यो एम्बियन्स, यो इन्भाइरोमेन्ट सिर्जना गर्न असाध्यै अभिभावक र शिक्षकहरूको जरुरत छ। यो कुराहरू हामीले गरिरहेका छौँ र यो बहसलाई अझ बढी कसरी लैजाने, किनकि यसलाई चाहिँ हामीले शिक्षा नीतिमा, पाठ्यक्रममा र अभिभावकहरूको सितको संवादमा हामीले यसलाई लिन सकेनौँ भने त्यो एकाङ्गी बन्छ शिक्षा, एउटा स्कुलले मात्रै पढाउने खालको बन्छ जहाँ धेरै ठुलो फङ्सनिङ हुन सक्दैन। किनकि 75% भन्दा बढी चाहिँ मस्तिष्क संस्कृति पहिले नै ल्याएर आउने भयो हुनाले जति बेला उसले डाउनलोड गर्छ त्यो डाउनलोड गर्ने बेला अथवा त्यो बेला नै बढी जिम्मेवारी लिनुपर्ने आवश्यकता चाहिँ छ भन्छ। पछाडिपट्टिबाट जस्तो आचार्यश्री पथिक भन्नुहुन्छ कि पछाडिबाट जुन तरिकाको सूचना शिक्षा दिएर बच्चाहरूलाई जुन हामी बनाउन जुन मेहनत गर्छौँ पछिल्लो उमेरमा त्यो धेरै ढिलो भइसकेको हुन्छ। 16-17 वर्ष पुगिसकेपछि जब मान्छेले चाहिँ सही कल्चरको विकास गराउन खोज्छ बच्चामा त्यति बेला धेरै नै ढिलो भइसक्छ हैन।
16 वर्षपछि बच्चालाई चाहिँ आफू मित्रवत रूपमा व्यवहार गर्नु बाहेक दोस्रो विकल्प छैन, किनकि त्यति बेला चाहिँ त्यो एउटा सेप लिइसकेको छ। जसरी एउटा माटोको भाँडो बनिसक्छ र पोलिसकेपछि त्यसलाई अब फेरि बनाउन सकिँदैन, यानि कि त्यो बनाउनु भन्नुको मतलब फेरि फोड्नु नै हो, त्यो अब बनाउन सक्दैन, किनकि काँचो माटोको स्थितिमा नै त्यसले नयाँ सेप लिन सक्छ, साइज लिन सक्छ। सो यो हिसाबमा पनि मस्तिष्क संस्कृतिलाई बुझ्न जरुरी चाहिँ छ। र अर्को कुरा चाहिँ अब हामीले अघि ह्याप्पिनेसको कुराहरू गर्यौं हैन, कि कसरी मस्तिष्क जब बच्चा चाहिँ जति ह्याप्पी हुन सक्छ, जति ह्याप्पी, जति सुरक्षित हुन सक्छ, त्यतिकै लर्निङ गर्न सक्छ। अहिले स्कुलमा विद्यालयमा चाहिँ हामी जहाँ पनि जान्छौँ, सबैभन्दा ठुलो समस्या चाहिँ के छ भने विद्यार्थीहरूले कसरी पढ्ने, कसरी मेमोरीमा लिन सक्ने, लङ टर्म मेमोरी भन्छ हैन, कि बच्चाको मस्तिष्कमा चाहिँ केही चिजहरू, जुन चिजहरू छन् जो जीवन उपयोगी छन्, तिनीहरूलाई चाहिँ लामो समयसम्म कसरी राख्ने भन्ने कुराहरू गाह्रो छ। त्यसैले गर्दाखेरि उनीहरू चाहिँ जाँचको बेला चाहिँ असाध्यै आत्तिएको, डराएको मानसिकतामा पनि हुन्छ। सो यहाँनिर चाहिँ कि साइन्टिस्टहरूले के भन्छन् भन्दाखेरि पहिला त यो मेमोरी कसरी डेभलप हुन्छ भन्ने कुरा पनि जान्न जरुरी चाहिँ छ हैन। हामीले एकातिर त यो मस्तिष्क संस्कृतिको निर्माणको लागि आधारभूत भूमिका कसरी तयार गर्ने कुराहरू गरिरहेका छौँ भने अहिले जो पढ्दै हुनुहुन्छ बच्चाहरू हैन, अथवा पछिल्लो उमेरमा जहाँ कलेजमा पनि पढ्दै हुनुहुन्छ, युनिभर्सिटीमा पनि पढ्दै हुनुहुन्छ, त्यहाँका सबै विद्यार्थीहरूले एउटा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि कि मेमोरीमा चाहिँ एउटा चाहिँ छ सर्ट टर्म मेमोरी, अर्को छ लङ टर्म मेमोरी। सर्ट टर्म मेमोरीलाई चाहिँ काम गर्ने चाहिँ मस्तिष्क भन्छ, कि मस्तिष्कको अगाडिपट्टिको पार्ट त्यसलाई भन्छ जुन फ्रन्टल लोब, फ्रन्टल लोबमा पनि प्रिफ्रन्टल कर्टेक्स भन्छ। यो प्रिफ्रन्टल कर्टेक्समा मेमोरीहरू धेरै लामो समयसम्म रहँदैन। यो मेमोरीलाई चाहिँ रिपिटेसन गरेर हैन, यसको एउटा मस्तिष्कको संस्कृति निर्माण गरेर बिस्तारै बिस्तारै यसलाई चाहिँ यो मेमोरीलाई चाहिँ अवचेतन मनमा राख्नको लागि त्यहाँ हिपोक्याम्पस भन्ने एउटा ब्रेनको टेम्पोरल लोब चाहिँ एउटा ब्रेनको एउटा स्ट्रक्चर चाहिँ छ। त्यो ब्रेनमा चाहिँ त्यो असाध्यै ठुलो कम्प्लेक्स ब्रेन जुन छ त्यहाँनिर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो हिपोक्याम्पसले जति धेरै बढी फङ्सन गर्न सक्यो, जति धेरै बढी चाहिँ त्यसले डाटाहरू रिसिभ गर्न सक्यो, जहाँ अलिकति कम्ती इन्टरफेरेन्स हुन्छ र जहाँ बढी न्युरोनको डेभलप हुनुपर्ने हुन्छ, त्यो हिपोक्याम्पसले चाहिँ लङ टर्ममा मेमोरीहरूलाई स्टोर गर्छ। र त्यसमा पनि दुईटै हेमिस्फियरमा चाहिँ काम भइरहेको हुन्छ भन्छ। एउटा चाहिँ लेफ्ट हेमिस्फियरमा र दोस्रो राइट हेमिस्फियरमा। सो दुईटै हेमिस्फियरमा र हिपोक्याम्पसमा मेमोरीहरू स्टोर गर्नको लागि चाहिँ के गरिनुपर्छ त? साइन्टिस्टहरूले पनि अहिले भन्न थालेका छन् कि जति धेरै बडीले एक्सर्साइज गर्न थाल्छ, चाहे त्यसमा एरोबिक्स होस्, योगासन, प्राणायामहरू हामी जति धेरै बढी मात्रामा गर्न थाल्छौँ त्यति त्यति धेरै त्यसले चाहिँ बढी न्युरोनहरू डेभलप गर्न थाल्छ। जति धेरै बढी न्युरोनहरू डेभलप हुन्छ त्यति धेरै उसले चाहिँ मेमोरी क्याच गर्न सक्ने इन्भाइरोमेन्ट हुन्छ। त्यसैले मेमोरीको हकमा पनि कतिले चाहिँ के भन्छ भने कोही कोही व्यक्तिहरू चाहिँ को ब्रेन यति सार्प हुन्छ हैन, कि उनीहरूको मेमोरी फोटोजेनिक हुन्छ भन्छ, कि सरले स्क्यानिङ गर्यो पढ्न सक्यो। र कतिपयको चाहिँ मेमोरी पढ्दै गयो र त्यसपछि बिर्सिँदै जाने हुन्छ। यस्तो किन त भन्दाखेरि यो ब्रेनमा जुन हिपोक्याम्पस छ त्यो हिपोक्याम्पसलाई चाहिँ फङ्सनिङ कसरी गर्छ यसले भन्ने कुराहरू नबुझिएर र साइन्टिस्टहरूले भनेका कुराहरूलाई यदि हामीले ख्याल गर्ने हो भने अब हामीले बुझ्न सक्छौँ कि ऋषिहरूले किन ध्यानको कुराहरू गरे, किन प्राणायामको कुराहरू गरे, किन योगासनको कुराहरू गरे, किन त्यो व्यायामहरू गरिसकेपछि त्यो मस्तिष्क विकसित हुने कुराहरू आयो त। हिपोक्याम्पस बढ्नु भन्नुको मतलब नै के हो त भन्दाखेरि मस्तिष्क संस्कृति बढ्नु हो। जति धेरै हामी चाहिँ पढ्नको लागि रुचि क्रिएट गर्न अलग्गै मेहनत गरिराख्नु पर्दैन। त्यसैले चाहिँ रस रुचिको विषयहरूलाई चाहिँ लियो हैन, मस्तिष्क जति धेरै डेभलप हुँदै जान्छ त्यसको लेभल अफ पर्सेप्सन पनि बढ्दै जान्छ। त्यस्तो लेभल अफ पर्सेप्सन बढाउनको लागि त्यो हिपोक्याम्पसमाथि काम गर्नको लागि चाहिँ यसले के भन्छ त भन्दाखेरि पहिलो त
असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ एक्सरसाइज। त्यसमा पनि योगासनको कुराहरू गर्छ। योगासनको कुराहरू गर्नुमा फेरि अरू एक्सरसाइज भन्दा बढी महत्त्वपूर्ण हुने कारण के छ त भन्दाखेरि यसले भित्री व्यायाम, इभन यसले यो ग्ल्यान्ड्सहरूको लागि पनि एक्सरसाइज गराइदिन्छ भने बाह्य व्यायाम शरीरलाई सम्पूर्ण ढङ्गले चाहिँ व्यायाम गराइदिन्छ। यस्तो खालको एक्सरसाइजको भूमिका चाहिँ छ। र अहिले चाहिँ यो न्युरोलोजिस्टहरूले पनि भन्न थालेका छन् कि मैले चाहिँ ब्रेनको बारेमा यति धेरै जिन्दगीभरिमा रिसर्च गरेँ तर मैले आफ्नो ब्रेनलाई डेभलप गराउन सकिनँ। जति मैले एक्सरसाइज गरेँ, डान्सिङ गरेँ हैन, यस्तो खालको रगिङ के भन्छ जगिङ गरेँ, एरोबिक्स टाइपको एक्सरसाइजहरू जति धेरै गरेँ त्यति धेरै चाहिँ मेरो ब्रेनले चाहिँ मोर अक्सिजन तान्न सक्यो, मोर प्राण शक्ति तान्न सक्यो र चाहिँ म यति क्रिएटिभ भएँ भन्ने तरिकाले चाहिँ लिइराखेका छन्। र अर्को कुरा छ डाइटको कुरा छ हैन, खानपानको कुरा छ। खानपानमा पनि अब मस्तिष्क संस्कृतिसित फेरि यो खानपानलाई पनि जोड्न जरुरी छ। कति मान्छेहरूले के भन्छ भने कि स्वस्थ र समृद्ध खानपान अथवा आहार शैली के हो त भन्दाखेरि एकजनाले त रिसर्चै गरेका रहेछन्, पल्स भन्ने एक साइन्टिस्ट। उनले के भन्छन् भने खाने बेला चाहिँ जति उसले धेरै चपाएर खान्छ हैन त्यति धेरै चाहिँ एन्जाइम्सहरू, यो सलाइभा भन्छ जो खानालाई पचाउनको लागि जुन आउँछ त्यसलाई यो सलाइभा चाहिँ अब पठाउनु पर्छ भन्ने कुराहरू चाहिँ यो ब्रेनमै रेकर्डेड छ हैन। यसलाई चाहिँ मेडुलामा चाहिँ भन्छ कि यो मेडुला ओब्लाङ्गाटा जुन अचेतन मस्तिष्क हो जसलाई चाहिँ रेप्टिलियन ब्रेन पनि भनिन्छ, जो यसले चाहिँ रिस्पोन्ड गर्छ र यसले चाहिँ कति धेरै सलाइभाहरू पठाउनु पर्ने हो खाना पचाउनको लागि भन्ने कुराहरूको नियन्त्रण गर्छ। अब तर यदि हामीले चाहिँ छिटो छिटो त्यसलाई चाहिँ पचाएर के अरे छिटो छिटो चपाएर चाहिँ हामीले यदि त्यसलाई खानाभित्र राख्यौँ भने यसले चाहिँ ब्रेनले त्यो रिस्पोन्ड गर्न पाउँदैन। कति सलाइभा पठाउने भन्ने कुराहरू चाहिँ त्यो रिस्पोन्ड गर्न पाउँदैन भन्छ। त्यसैले अहिले अब यहाँ चाहिँ जो प्राकृतिक चिकित्सकहरू छन्, जो डाइटिसियनहरू छन्, उनीहरूले के भनिरहेछन् त भन्दाखेरि सकेसम्म खानालाई चाहिँ चपाउनु हैन। अझ 32 को रुल चाहिँ छ। एकचोटि खाना चाहिँ 32 टाइम्स यदि हामीले चपायौँ भने यसले हाम्रो थुप्रै रोगहरूबाट हामीलाई मुक्त गरिदिन्छ हैन। किनकि हामीले धेरै खानाहरू चाहिँ स्वादको कारणले, जिब्रोको कारणले खाइरहेका छौँ। स्वाद र फेरि कम्प्लिट खाना पनि खान पाइरहेका छैनौँ। त्यसपछि जति धेरै खाना खान्छौँ त्यसपछिको लोड पर्ने हो पेटलाई। त्यो पेटमा लोड पर्दाखेरि चाहिँ अनि ब्लड सर्कुलेसन जति चाहिँ त्यो पेटमा जान्छ र मस्तिष्कमा जान पाउँदैन। त्यसले गर्दा धेरै खाना खाने मान्छे, धेरै ओभरवेटको मान्छेहरूमा चाहिँ डलनेसको समस्याहरू आउँछ भनिरहेको छ। भन्दाखेरि हाम्रो आहार विहारसित पनि मस्तिष्क संस्कृति जोडिएको छ र आहार विहारमा चाहिँ अझ सबैभन्दा बढी त यो 32 चोटि चपाउँदाखेरि हुन्छ के त भन्दाखेरि ब्रेनले अवचेतन मनले पनि थाहा पाउँछ कि शरीरले भोजन लिइरहेको छ। अब मैले यति जुसहरू चाहिँ निकाल्नु जरुरी छ ताकि त्यो चिज चाहिँ माथि नै पचिसकोस्। जति धेरै मैले चाहिँ खाना चपाउँछु त्यो स्टार्च चाहिँ यहीँ बन्न सुरुवात गर्छ, त्यो ग्लुकोज बन्न सुरुवात गर्छ। तर त्यो सुरुवात भइसकेपछि अब चाहिँ पेटको पचाउने सिस्टमलाई चाहिँ सजिलो हुन्छ। अब यसैलाई तपाईले अब मैले यो मास्टर्स इन एप्लाइड बुद्धिज्म पढ्ने क्रममा चाहिँ के थाहा पाएको थिएँ त भन्दाखेरि हुन त यो बुद्धिस्ट कल्चरहरूमा पछि हामीले जहाँ पनि जान्छौँ त्यहाँ उनीहरूले चाहिँ खानालाई चाहिँ एक छाक पछि पछाडि खाँदैनन् हैन। 12 बजेपछि भोजन असाध्यै कम्ती गर्ने, कोही बिरामी मान्छेहरू अथवा बच्चाहरूलाई मात्रै बेलुका खाना दिइन्छ, नत्र भने सामान्य रूपमा चाहिँ केही चिया पानी अथवा यस्तो केही लाइट जुसहरू अथवा एउटा फ्रुट्स बाहेक अरू बेलुका केही पनि खाँदैनन् ती भिक्षुहरूले। त्यसमा पनि एउटा यो ठुलो विज्ञान चाहिँ छ, यो मस्तिष्क संस्कृतिसित जोडिएको विज्ञान पनि छ। दोस्रो के छ भन्दाखेरि शरीरलाई चाहिने एनर्जी ध्यान गर्दाखेरि चाहिँ उसले कस्मिक एनर्जी बढी तान्ने हुन्छ र शरीरलाई त्यति धेरै एनर्जी चाहिँ नचाहिने भएको हुनाले धेरै एनर्जी पचाउनकै लागि नै हाम्रो शरीरलाई चाहिँ बढी धकेल्नु पर्ने स्थितिमा यसले लाँदैन। त्यसैले के भनिन्छ त भन्दाखेरि धेरै चपाएर यदि जति धेरै चपाएर यदि मैले खाना खाएँ, खाना खाइसकेपछि ब्रेनले जुन सेकेन्ड ब्रेन जो सबकन्सियस माइन्ड छ यसले थाहा दिन्छ कि व्यक्तिलाई अबको खानाको क्वान्टिटी पुग्यो।
शरीरको लागि जे आवश्यक थियो यो पुग्यो भन्ने कुरा थाहा दिन्छ अनि मैले चाहिँ कन्ट्रोल गर्न सक्छु। अब खाना चाहिँ म तृप्त पनि हुन्छु, भोजनको इन्जोयमेन्ट पनि लिन्छु र त्यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि नि ह्याप्पी हार्मोन्सहरू डेभलप हुने सम्भावना पनि छ भन्छ हैन, जसमा डोपामाइनको कुराहरू गरिन्छ। यो डोपामाइन भनेको न्युरो ट्रान्समिटर, यसले चाहिँ जब भोजन गर्दा गर्दै तपाईँलाई ह्याप्पिनेस आउन थाल्छ अनि एउटा ग्रेटिट्युडको कल्चर जब आउन थाल्छ, यसले मस्तिष्कलाई फेरि नयाँ ढङ्गले चाहिँ रिभाइभ गर्छ, एक नयाँ एनर्जी दिन थाल्छ। यति सानो कुरा हैन, भोजन जस्तो कुरा जो हामीले निरन्तर अभ्यासमा ल्याइरहेका छौँ हैन, जसलाई चाहिँ हामीले राइटली बिहेभियर गर्न नसकेको कारणले गर्दाखेरि अत्यधिक भोजन खाने, धेरैचोटि खाने हैन, र ब्रेनको कुराहरू सुन्न नसक्ने, आफ्नो स्वार्थको कुराहरू मात्रै, एउटा इम्पल्सको कुरा मात्रै सुन्ने जुन कल्चरले चाहिँ हामीलाई धेरै ठुलो रोगहरू ल्याइरहेको छ। आचार्य सेपथिक भन्नुहुन्छ कि यति साना कुराहरूलाई जब हामीले चाहिँ लैजान सक्छौँ, अब हाम्रो शरीरमा एक स्वस्थता आउन थाल्छ हैन, यो ब्रेनले अझ बढी मोर फङ्सन गर्न थाल्छ, अझ बढी मोर डेभलप भएर चाहिँ कामहरू गर्न सक्छ, मोर न्युरोनहरू डेभलप हुने सम्भावना हुन्छ। जुन न्युरोनहरू चाहिँ जब जति धेरै हायर एम्प्लिट्युडमा, यति धेरै बिलियन्स अफ द बिलियन्स चाहिँ न्युरोनहरू छन्, तिनीहरूलाई सही ढङ्गले जब कोअर्डिनेट गर्न थाल्छ, हामीले जीवनको प्रगति अझ धेरै छिटो गर्न सक्छौँ भने चाहिँ। सो यति सानो कुराहरू भोजन जस्तो चिजहरूसित, भोजनको संस्कृतिसित हाम्रो मस्तिष्कको संस्कृति जोडिएको छ र प्राकृतिक चिकित्सकहरू, डाइटिसियनहरू, साइन्टिस्टहरूले पनि अहिले के भन्न थालिसकेका छन् त भन्दाखेरि डाइट धेरै खाएर बलियो हुने पनि होइन हैन, यो सम्यक आहार अथवा सम्यक भोजन भित्र मस्तिष्क संस्कृति जोडिएको छ। मस्तिष्क संस्कृति अघि मैले बताएँ कि कसरी जोडिएको छ त भन्दाखेरि जति धेरै मैले चपाउँछु खाना हैन, त्यति धेरै त्यो अनुसारको चाहिँ सिग्नल चाहिँ ब्रेनले दिन्छ, जसमा मेडुला ओब्लाङ्गेटा पनि यसमा जोडिएको छ र जति धेरै मैले यो चिजहरूलाई चाहिँ जोड्न थाल्छु त्यति धेरै मस्तिष्क संस्कृतिलाई चाहिँ मैले बढाउन थाल्छु। र अघि हामीले कुरा गऱ्यौँ ह्याप्पिनेसको कुरा, हामी जीवनमा खोजेकै ह्याप्पिनेस हो हैन, र यो ह्याप्पिनेसमा चाहिँ बढाउनको लागि अहिले त के पनि भन्न थालिएको छ भने कि कुनै देश यदि समृद्ध छ भन्ने कुराहरूको पहिला प्यारामिटर कसरी नापिन्थ्यो त भन्दाखेरि अहिले पनि हुन त यो कल्चर छ धेरै जसो विकसित देशहरूमा चाहिँ के छ त भन्दाखेरि कि जति धेरै मैले कन्ज्युम गर्न सकेँ, जति धेरै मैले लिन सकेँ, जति धेरै नेचुरल रिसोर्सेसहरूलाई चाहिँ मैले उपयोग गर्न सकेँ, त्यति धेरै म चाहिँ धनी हुँ भन्ने किसिमको जुन एउटा कल्चर थियो अब तोड्न जरुरी छ भनिन्छ हैन, किनकि त्यसले मान्छेलाई तनाव दिएको छ, त्यसले मान्छेलाई द्वन्द्वमा ल्याइदिएको छ, त्यसले मान्छेलाई चाहिँ धनको होडमा चाहिँ जति धेरै कन्ज्युम गर्ने भन्ने सेन्समा चाहिँ गाडी किन्नु पर्यो, घर धेरै बनाउनु पर्यो हैन, धेरै फ्युलहरू चाहिँ खर्च गर्नु पर्यो। यसले के ल्याइदिइरहेको छ त भन्दाखेरि अन्ततोगत उसले खोजेको चिज चाहिँ ह्याप्पिनेस ल्याउन सकिरहेको छैन। त्यसैले अहिले पछिल्ला केही ओन्टोलोजिस्टहरूले, केही ऋषिहरूले के भन्न थाल्नु भएको छ त भन्दाखेरि को मान्छे धनी हो अथवा रिच को हो त भन्दाखेरि अब यसलाई ह्याप्पिनेस इन्डेक्सको आधारमा हेर्नुपर्छ। भुटान जस्तो देशमा त यो ग्रस ह्याप्पिनेस इन्डेक्सको कुराहरू उठेको छ र यो कल्चर चाहिँ बुद्धिस्ट कल्चरबाट आएको, जहाँ चाहिँ ध्यानलाई बढी जोड दिइन्छ र उनीहरूले भनिरहेका छन्, अहिलेको सबै ऋषिहरूले, आचार्य सेपथिक पनि भन्नुहुन्छ कि ह्याप्पिनेस नै पहिलो क्राइटेरिया हो। यदि जुन कामहरू गर्दैछ मान्छेले त्यो कामहरू गर्ने क्रममा ऊ यदि ह्याप्पी छैन भने उसले बरु काम छोडेको राम्रो हैन, किनकि त्यो ह्याप्पिनेस उसले खोजेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले कुन काममा ऊ रमाउँछ, कुन काममा उसको रुचि छ, त्यसको आधारमा नै उसको एकाग्रता बढ्ने हैन, उसको शार्पनेस बढ्ने, बडीको रेजिलियन्स बढ्ने कुराहरू रहेको हुनाले यो ह्याप्पिनेससित सबै कुरालाई जोड्न जरुरी छ भनिएको छ। र अर्थशास्त्रीहरूले पनि अब ह्याप्पिनेस इन्डेक्सको कुराहरू उठाइरहेका छन् भने हामीले पनि त हाम्रो जीवनमा चाहिँ ह्याप्पिनेसलाई त जोड दिनु जरुरी छ नि। त्यसैले त्यो ह्याप्पिनेस कसरी डेभलप हुन्छ त हैन, यसमा चाहिँ हार्मोनको कुराहरू पनि गरिन्छ। कतिपय हार्मोनहरू जसले चाहिँ ह्याप्पिनेसलाई बढाइरहेको हुन्छ, जस्तै डोपामाइनको कुराहरू गरियो हैन, जस्तै सेरोटोनिनको कुराहरू गरियो, मेलाटोनिनको कुराहरू आउँछ हैन। यी विभिन्न ग्ल्यान्ड्सहरू चाहिँ पिनियल ग्ल्यान्ड्सबाट मेलाटोनिन निस्किन्छ र ब्रेनको विभिन्न ठाउँबाट हाइपोथ्यालामसबाट चाहिँ डोपामाइनहरू निस्किने कुराहरू छ। सो यो सेक्रेसनलाई चाहिँ हेल्प गर्ने तत्त्वहरू के हो त
भन्दाखेरि त्यहाँ पनि डोपामाइन कसरी डेभलप हुन्छ भन्ने कुरामा साइन्टिस्टहरूले भनिरहेका छन् हैन, ब्रेन साइन्टिस्टहरूले पनि भनिरहेका छन् कि जति धेरै ध्यान गर्न थाल्छ, जति धेरै यौगिक एक्सर्साइजहरू गर्न थाल्छ, त्यति धेरै डोपामाइनहरू निस्किन्छ र त्यसपछि यो फुडसित पनि रिलेटेड छ। चपाएर खाँदाखेरिको कुराहरू हामीले गरिरहेका थियौँ र जसले बढी प्लेजर दिन्छ, जसले बढी रुचि दिन्छ, कुनै कामहरू सम्पन्नता भइसकेपछिको मान्छेलाई जुन सन्तोष दिन्छ, त्यो सन्तोषको स्थितिमा डोपामाइनहरू निस्किन्छ। त्यसैले उनीहरूले के भन्यो भने ह्याप्पी हार्मोन्सहरूको कुरा गरे र यही कुरालाई चाहिँ यहाँ ऋषिहरूले पनि जोड दिनुहुन्छ कि कर्ममा जब रुचि आउन थाल्छ, यसले अलग तरिकाको एक तरङ्ग, एक उमङ्गता ल्याउन थाल्छ। त्यसैले हामीले पथिक फाउन्डेसनले पनि ध्यानहरू जोड्दाखेरि चाहिँ हामीले पनि के भनिरहेका छौँ त भन्दाखेरि कि प्रसन्नता पहिलो रिक्वायरमेन्ट हो ध्यान गर्नको लागि। त्यसैले ध्यान कुनै एउटा गुरु गम्भीर कुरा चाहिँ होइन, गम्भीरतावश ध्यान गर्न सकिँदैन हैन। जति प्रसन्न चित्तका साथ ध्यान गर्न सकिन्छ त्यति ध्यानमा बढी प्रवेश गर्न सकिन्छ र त्यति धेरै नजिकबाट आफूलाई जान्ने अवसर प्राप्त गर्न सकिन्छ। सो यो प्रसन्नता, यो डोपामाइनको कुरा हैन, यो हार्मोनको सेक्रेसनको कुराहरू रिलेटेड छ र यो सबै मस्तिष्क संस्कृतिसित जोडिएको छ। सो यो मस्तिष्क संस्कृतिलाई समृद्ध बनाउनको लागि र अब हामीले चाहिँ त्रिभुजीय शिक्षाले भनेका तीनटै मस्तिष्क जुन फङ्सन वाइज कार्यक्षमताको आधारमा तीनटा मस्तिष्क जुन कुरा गरिरहेका छौँ, एउटा त देब्रे मस्तिष्क, दोस्रो दाहिने मस्तिष्क र पछाडिपट्टिको मस्तिष्क, यो तीनटै मस्तिष्कलाई सक्रिय बनाउने र यसको के भन्दाखेरि कि धेरै आचार्य पथिक भन्नुहुन्छ कि मान्छे डेभलप भएको के को आधारमा नाप्ने हैन, मान्छे विकसित भएको आधार केलाई नाप्ने त भन्दाखेरि उहाँले भन्नुहुन्छ चेतनाको विकास। र यो चेतनाको विकासको लागि आत्मशिक्षाको जरुरत छ, आत्मविज्ञानको जरुरी छ, यो विज्ञानमा प्रवेश गर्न जरुरी छ हैन। र उहाँले भन्नुहुन्छ कि चेतनालाई जान्नको लागि चाहिँ अब पुरानो ढर्राले हुँदैन, त्यो सूचनामुखी शिक्षाले मात्रै हुँदैन, त्यो पण्डिताइले मात्रै पुग्दैन। अब नयाँ ढङ्गले यसमा विज्ञानमा प्रवेश गर्न जरुरी छ। कसरी यो विज्ञानमा प्रवेश गरिसकेपछि चेतनाको विकास हुन्छ हैन, धेरै आयामबाट उसले चाहिँ जीवनलाई बुझ्ने मौका पाउँछ, बहुआयामिक ढङ्गले चाहिँ जीवनलाई चाहिँ विकसित गर्न सक्छ। सर्वाङ्गीण विकास कसरी हुन्छ भन्ने कुराहरूलाई खुब जोड दिन जरुरी छ। जति सर्वाङ्गीण रूपमा विकसित हुन सक्यो, जति धेरै हामीले जस्तो भनौँ शारीरिक रूपमा, मानसिक रूपमा र चैतन्यगत रूपमा चाहिँ हामीले आफूलाई चाहिँ त्यसको लेभल अफ पर्फर्मेन्स बढाउन थाल्यौँ, त्यति धेरै नै हामीले चाहिँ यो संसारमा आएका जति पनि ग्लोबल समस्याहरू छन्, ती ग्लोबल समस्याहरूलाई छिचोल्न सक्छौँ। होइन भने समस्याहरू हाम्रो भनाइ छ 40 फिट माथि छन्, हाम्रो एप्रोच चाहिँ जम्मा 2 फिट मात्रै भयो भने करिब करिब 38 फिटको हामी डेफिसिटमा छौँ र यानि कि हामीले समस्यालाई समाधान गर्न सक्दैनौँ। अहिले यही समस्याहरू भइरहेको छ। आचार्य पथिक भन्नुहुन्छ कि विज्ञान र प्रविधिले एका दिशामा प्रगति गरिरहेको छ, फटाफट गरिरहेको छ, तर हाम्रो मस्तिष्क संस्कृति के छ त भन्दाखेरि धेरै पछाडि छ, रिटार्डेड छ हैन। यसले सही ढङ्गले सोच्नै सकिरहेको छैन, कसरी म विकसित हुन्छु। बाहिर प्रविधिको बारेमा त यसको नजर चाहिँ अलिकति साफ छ, क्लियर छ हैन। जस्तो भनौँ मोबाइलहरू, हामीले युज गर्ने मोबाइलहरू झनपछि झन् डेभलप हुँदैछन्, स्क्रिन टचबाट हामी चलाउन सक्ने भइरहेका छौँ, तर हाम्रो मस्तिष्क चाहिँ प्राइमेटिभ छ। यो जति बेला चाहिँ गौतम बुद्धको समयमा जसरी चाहिँ मान्छेहरूले प्रतिरोध गर्थे, रेजिस्टेन्स गर्थे, मान्छेहरूसित लडाइँ झगडा गर्थे, अहिले पनि त्यही लेभलमा चाहिँ छ। यो अझै प्राचीन छ हैन, दक्यानुसी छ र यसले चाहिँ फन्डामेन्टली इभोल्युसनमा जान सकेको छैन। मस्तिष्क कल्चर र इभोल्युसनमा जान नसक्नुको कारण के त भन्दाखेरि हाम्रो जुन ब्याकअपमा जे मेमोरीले काम गरिरहेको छ त्यो मेमोरी स्वस्थ छैन हैन। हामीले जीवनप्रति लिएको दृष्टिकोण चाहिँ स्पष्ट छैन, हामी अन्धविश्वासी छौँ हैन र धर्मभिरू भएका कारणले गर्दाखेरि यो मस्तिष्क संस्कृतिलाई चाहिँ बदल्न सकिरहेका छैनौँ। आचार्य पथिक भन्नुहुन्छ अब त्रिभुजीय शिक्षा मार्फत हामीले यो मस्तिष्क संस्कृतिलाई निर्माण गर्न सक्यौँ भने अहिले जुन परिवार प्रणाली, निजी परिवार प्रणालीले भोगिरहेका समस्याहरूलाई समाधान गर्न सक्छौँ। राज्य व्यवस्थाको सेन्समा चाहिँ जुन पुँजीवादी चरित्र छ, त्यो पुँजीवादी चरित्रलाई चाहिँ सामुदायिक कल्चरमा ल्याउन सक्छौँ।
यो कुराहरू गरिराख्नु भएको छ। र नयाँ मनुष्य निर्माणको लागि आचार्य श्री पथिक भन्नुहुन्छ कि अब नयाँ ढङ्गले नयाँ माइन्डसेटमा काम गर्नु जरुरी छ। नयाँ माइन्डसेट निर्माण गर्नको लागि यो जुन मस्तिष्क संस्कृतिको हामी जुन बहस अगाडि बढाइरहेका छौँ, यो बहसलाई अझ फेरि हामी विभिन्न आयामबाट नयाँ कोणहरूबाट चाहिँ अगाडि बढाउने भनाइ राख्दै आजको निर्धारित समय सकिएको छ र आउने हामी शुक्रबारसम्म चाहिँ यो बहसलाई चाहिँ अहिले यहीँ रोक्दै तपाईँहरूको यो समय खुसीपूर्वक बिताउनु होला। तपाईँमा पनि ह्याप्पी हार्मोन्सहरू डेभलप गर्ने एउटा कल्चर बनोस्। योग ध्यानको संस्कृति हाम्रो मस्तिष्क संस्कृतिमा निर्माण हुन सकोस् हैन, यो भन्ने शुभेच्छा राख्दै म तपाईँबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।